आजको यस कार्यक्रममा एसक्युसी प्रोसेसका बारेमा छलफल गर्नेछौँ, मन्थन गर्नेछौँ, आफ्ना विचारहरू प्रस्तुत गर्नेछौँ। आज हामीसँग अव्यक्त खनाल सरले प्रेजेन्ट गर्नुहुनेछ। त्यसपछि हामी कमेन्टेटर्सहरूको कमेन्ट सुन्छौँ र एसक्युसी प्रोसेसका बारेमा अझ जानकारी लिएर अझ हामी तिखारिने चाहिँ कार्य गर्दैछौँ। र आज हामीसँग कमेन्टेटर्समा बाबुराम बन्जाडे सर, ओमराज मैनाली सर र थमान बस्नेत सर हुनुहुन्छ। आज जो अव्यक्त खनाल एसक्युसी मास्टर ट्रेनर हुनुहुन्छ, हब कोअर्डिनेटर मकवानपुर हब, सबैभन्दा कोश नेपालको कान्छो हब आजको लागि र सबैभन्दा डाइनामिक हब। डाइनामिक यानि कि यो हब चाहिँ अब हामीले ई हब भने पनि हुन्छ, यसलाई भर्चुअल हब भने पनि हुन्छ होला, किनभने यसको चाहिँ सुरुवात नै त्यो अवस्थामा भयो। सो म अव्यक्त सर जो मकवानपुर हबको हब कोअर्डिनेटर पनि हुनुहुन्छ, हि इज अ गुड एडुकेटर। उहाँका लेख रचनाहरू, उहाँका प्रशस्त हामीले हेर्न पाएछौँ र उहाँ चाहिँ नवोदय शिशु सदन स्कुलको एकाडेमिक डाइरेक्टर पनि हुनुहुन्छ। शिक्षामा सेवा गर्नुहुन्छ र विशेष गरी त्यो शिक्षा सेवामा उहाँको विशेष सेक्टर, विशेष चासो एसक्युसी मुभमेन्ट छ। यो पेन्डेमिकको समयमा एसक्युसी मुभमेन्टलाई अर्को एउटा तरङ्ग ल्याउन सफल हुने आदरणीय अव्यक्त सरले आज एसक्युसी प्रोसेसका बारेमा छलफल गर्नुहुनेछ। अलिक अप्ठ्यारो हुँदो रहेछ आफ्नो साथीभाइसम्म नै के कुरा गर्ने के गर्ने, यो त सबै आइसकेको छ। सरहरूलाई मास्टर ट्रेनरको ट्रेनिङ लिइसक्नु भएको छ, यो एसक्युसीको प्र्याक्टिसनर नै हुनुहुन्छ भनेपछि अलिकति के कुरा गर्ने भनेर अलिकति अप्ठ्यारो चाहिँ मलाई अलिक धेरै नै अप्ठ्यारो फिल भइरहेको थियो। फेरि पनि अब दिनेश सरको बुकबाट र दिनेश सरले त्यो बनाउनु भएको यो भिडियोबाट र एउटा क्रिएटिभ माइन्ड भन्ने एउटा सानो सिरिज छ, नेटफ्लिक्समा छ, त्यसको आधारमा र इमर्जिङ माइन्ड्स भन्ने यो दुईटा किताब र दुईटा भिडियोको आधारमा बसेर चाहिँ मैले यो प्रेजेन्टेसन तयारी पारेको छु। यसमा चाहिँ म चाहिँ धेरै जस्तो कुराहरू चाहिँ दुईटा कुरामा बसेर चाहिँ कुरा गर्न गइरहेको छु। हामीलाई त्यो एसक्युसीको प्रोसेसहरू त सबैजनालाई कण्ठस्थ नै छ होला, हामी मास्टर ट्रेनरहरू हौँ र तर त्यसलाई चाहिँ मैले अलिकति कनेक्सन चाहिँ यो डाइभर्जेन्ट थिङ्किङ र कन्भर्जेन्ट थिङ्किङसँग चाहिँ लिङ्क गर्न खोजिरहेको छु। यो डाइभर्जेन्ट थिङ्किङले जहिले पनि इमेजिनेसनको कुराहरू गर्छ, थिङ्किङ आउटसाइड भन्ने कुराहरू गर्छ र कुनै पनि कुरालाई ठुलो बनाउन, यसले डाइभर्जेन्ट भन्ने बित्तिकै ठुलो बनाउन थाल्यो भने कन्भर्जेन्टले त्यसलाई चाहिँ न्यारो डाउन बन्ने, अलिकति सानोतिर लाग्ने, सोल्युसनतिर लाग्ने कुराहरू चाहिँ गर्छ। भनेपछि एसक्युसीको हरेक पाइलामा हामीले कसरी यो डाइभर्जेन्ट थिङ्किङ र कन्भर्जेन्ट थिङ्किङलाई चाहिँ प्रयोग गरिरहेको छौँ। विद्यार्थीहरूको प्र्याक्टिसनरहरूले कसरी उनीहरूको क्रिएटिभिटी स्किल्सहरूलाई चाहिँ यो थिङ्किङको प्रोसेसबाट चाहिँ आफूले आफ्नो क्रिएटिभ स्किल्सलाई चाहिँ बढावा दिइरहेका छन् भन्ने कुराहरू चाहिँ अलिकति प्रकाश पार्न चाहन्छु। अब एसक्युसीको प्रोसेस त हजुरहरूलाई थाहा नै छ, मैले सबै रिपिट गरेँ। सेलेक्सन अफ द टपिकहरू सेलेक्सन गर्छन्, सेटिङ टार्गेट, अनि प्लानिङ एक्टिभिटिज, एनालाइजिङ कजेस, इम्प्लिमेन्टिङ काउन्टर मेजर्स, चेकिङ रिजल्ट र स्ट्यान्डर्डाइजिङ कन्ट्रोल्स। यी कुराहरू चाहिँ भए। यो चाहिँ दिनेश सरले बुकमा पनि र त्यो भिडियोमा पनि राम्रोसँगले प्रकाश पारिदिनु भएको छ, हामीलाई सबैलाई थाहा भएकै कुराहरू भए। अब सुरुमा प्रब्लमको सेलेक्सन अथवा टपिक त्यही कुरालाई मैले यसरी त्यो राखेको छु। यो चाहिँ ठ्याक्कै मैले भिडियोबाटै लिएर आएको कुराहरू भयो। अनि सुरुमा प्रब्लम गर्दाखेरि चाहिँ हुन्छ यो टुल्समा अब आगामी सेसन्सहरूमा चाहिँ यो अलिकति डिटेलमा आउला पनि। अब ब्रेन स्ट्रमिङमा अलिकति मैले फोकस गर्न चाहेँ यो सेलेक्सन प्रब्लममा। अब ब्रेन स्ट्रमिङ गर्दाखेरि मेरो अनुभव, मैले जब यो एसक्युसी चाहिँ सुरुमा एज अ फेसिलिटेटर भनेर कुनै स्कुलहरूमा चाहिँ बच्चाको लागि प्र्याक्टिस गर्न थालेको थिएँ, लगभग 2-3-4 घन्टाको रिगरस ब्रेन स्ट्रमिङ भयो। बिचमा हामीले ब्रेकहरू लिएर ब्रेन स्ट्रमिङहरू गरेका थियौँ। यति धेरै प्रब्लम निकाले कि बच्चाहरूले, मैले इमेजिन नै गरेको थिएन कि त्यो स्कुलमा पर्टिकुलर स्कुलमा यति धेरैसम्म प्रब्लमहरू हुनसक्छ भनेपछि बच्चाले खोतल्दा एउटा समस्याको पहाडै निकाले। सो
त्यो प्रब्लम सेलेक्सनको सबभन्दा सुरुवाती रूपमा चाहिँ हामीलाई पनि त्यही अनुभव भएको थियो होला। एउटा शान्त तलाउ छ, त्यो ढुङ्गा हान्दाखेरि त्यो तलाउबाट चाहिँ माथि पानी छल्किएको जस्तै गरेर के पनि प्रब्लमै छैन जस्तो मेरो स्कुलमा, मेरो त एकदम राम्रो स्कुल जस्तो लाग्थ्यो, तर समस्याको ठुलै पहाड निस्क्यो। अनि अब यसलाई मैले त्यो अघि नै के कुराहरू गर्दाखेरि चाहिँ लिस्टिङ गर्छन्, एकदमै त्यो ठुलो भएर डाइभर्जेन्ट थिङ्किङको प्रोसेसमा उनीहरू जान्छन्। त्यो एउटा सानो क्षेत्रबाट चाहिँ यो पनि प्रब्लम हो, यो पनि प्रब्लम हो, यो पनि प्रब्लम हो, यो पनि प्रब्लम भन्दै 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 एकदमै ठुलो डाइभर्जेन्ट थिङ्किङको प्रोसेसमा जान्छन् भने त्यसलाई फेरि अब सेलेक्सन त अब एउटा दुईटा तिनवटा कतिवटा सेलेक्सन गर्नु पर्यो, मेजर प्रब्लमहरू सेलेक्सन गर्नु जानु पर्यो भनेपछि मेजर प्रब्लमको सेलेक्सन गर्दाखेरि चाहिँ उनीहरू फेरि कन्भर्जन थिङ्किङको प्रोसेसमा भनेपछि त्यहाँ भएको डेटा क्रिएट गर्ने काम चाहिँ डाइभर्जन थिङ्किङको प्रोसेसमा गए भने चाहिँ डेटालाई चाहिँ फेरि नेरो डाउन गरेर त्यो एउटा सेलेक्सन गर्ने प्रोसेस चाहिँ उनीहरू कन्भर्जन थिङ्किङको प्रोसेसमा जाने भए। अब त्यसपछि टपिकको सेलेक्सन गरिसकेका छन्, गर्छन् विद्यार्थीहरूले। त्यसपछि टार्गेट सेटिङ गर्छन्। टार्गेट सेटिङ गर्दाखेरि मलाई एकदमै यसमा मनपर्ने कुराहरू चाहिँ उनीहरूले आफ्नो विद्यार्थीहरूले अलिकति एकछिन यसमा हामीले सल्लाहहरू गर्दाखेरि, डिस्कसनहरू गर्दाखेरि चाहिँ टार्गेट सेटिङ गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ डिस्कसनहरू गरेर चाहिँ आफ्नो अभाइलेबल रिसोर्स अनुसार चाहिँ कति ल्याउन सकिन्छ। त्यो एकदम कम्प्लेक्स त्यो 3 सिग्मा 4 सिग्माको टुल्सहरू चाहिँ उनीहरूले युज नगरे तापनि ओके हाम्रो रिसोर्स यो छ, यति भयो, त्यो अभाइलेबल डेटाहरू लिएर अभाइलेबल डेटाको अनुसार चाहिँ उनीहरूले टार्गेट सेट गर्छन्। सो यसमा पनि लाइक एकदम यो ब्युटिफुल एक्जाम्पल अफ कोलाबरेटिभ वर्क भनेर चाहिँ म मान्छु। अनि यसमा मैले चाहिँ के उनीहरूसँग फ्याक्टहरू हुन्छन्, उनीहरूले डेटा कलेक्सन गरेका हुन्छन्, त्यो नेचर अफ प्रब्लमहरूलाई आफ्नो फिल्डमा गएर स्टडी गरेका हुन्छन्, के गरेका हुन्छन् र त्यसबाट चाहिँ उनीहरूले ओके अब हाम्रो प्रब्लम फ्रिक्वेन्सी यति थियो, अब यति गर्छन् भनेर चाहिँ एउटा सिङ्गल एन्सरतिर लगाउने कामहरू गर्छन्। सो यसलाई चाहिँ हामीले कन्भर्जन थिङ्किङको एउटा इक्जाम्पल, त्यो अभाइलेबल रिसोर्स अभाइलेबल फ्याक्टरहरूबाट चाहिँ उनीहरू निचोडेर चाहिँ एउटा कन्भर्जन थिङ्किङमा लगाउने कामहरू गर्छन्। अनि त्यसपछि एउटा मेजर इम्पोर्टेन्टमा आउँछ, मलाई यसलाई एकदमै रमाइलो पनि लाग्छ यो प्लानको फेजमा। यसमा पनि विद्यार्थीहरूको एकदमै धेरै डिस्कसनहरू, झगडाहरू, वैचारिक मन्थनहरू हुने गर्छ। सो यो प्लानिङमा एउटा एकदमै मैले यो ग्यान्ट चार्ट भन्ने तत्त्वलाई चाहिँ जब मैले मास्टर्स गर्दै थिएँ अनि तब मैले बल्ल भेटाएको। अहिलेको हाम्रो यो एसक्युसीको बाट सहयोगबाट चाहिँ यो ग्यान्ट चार्ट भन्ने एकदम पावरफुल टुल हो। यो टुल चाहिँ विद्यार्थीहरूले 6 क्लास 7 क्लासदेखि नै प्रयोग गर्दै आएको छ। अलिकति सुधार गर्नुपर्ने कुराहरू चाहिँ छन्, जस्तै त्यो क्रिटिकल पाथहरू अलिकति कुन पछि के गर्ने भन्ने कुराहरू चाहिँ यसमा हामीले अलिकति डिस्कसनहरू गर्न छुटाउँछौँ। सायद साना पनि छन् विद्यार्थीहरू उमेरको हदबाट, त्यसबाट पनि होला। त्यही पनि उनीहरूले मजाले यो प्लानिङहरूको लागि चाहिँ यो ग्यान्ट चार्टहरू प्रयोग गरेर चाहिँ उनीहरूले सो बच्चाहरूले चाहिँ कामहरू गरिरहेका छन्। अब एक्टिभिटीहरू प्लान गरिसकेपछि उनीहरूले कजहरू एनालाइसिस गर्न थाल्छन्। त्यो प्रब्लम निस्किन्छ, त्यो प्रब्लम निस्केकोलाई चाहिँ अब यो चाहिँ एकदमै महत्त्वपूर्ण टुल भनेर, यो स्टेप भनेर चाहिँ हाम्रो दिनेश सरले आफ्नो भिडियोमा पनि भन्नुभएको छ, सरहरूले पनि हेर्नुभयो होला। अब यसमा सुरुमा डाइभर्जेन्ट थिङ्किङ वाइ एनालिसिसहरू गर्छन्, त्यो प्रब्लमलाई चाहिँ एकदमै ठुलो बनाएर किन भयो, कसरी भयो, के कारणले भयो भनेर एउटा सानो एउटा प्रब्लम अथवा दुईवटा प्रब्लमहरू लिएका हुन्छन्, प्रायः जस्तो एउटै प्रब्लम हुन्छ। एउटा प्रब्लमलाई चाहिँ विभिन्न कोणबाट किन भयो भनेर कलेक्टिभ ब्रेन स्ट्रमिङबाट चाहिँ उनीहरूले चाहिँ एकदमै त्यसलाई चाहिँ धेरैवटा हाँगामा त्यसलाई चाहिँ विभाजन गर्छन् र साथसाथै त्यसमा चाहिँ पछाडि अलिकति पछाडि चाहिँ फिसबोन डायग्रामहरू प्रयोग गर्दै उनीहरूले चाहिँ फरेक्टो चार्टहरू प्रयोग गर्दै चाहिँ त्यसलाई फेरि न्यारो डाउन गरेर एउटा रुट कज पत्ता लगाउन चाहिँ उनीहरू सक्षम हुन्छ, रुट कजहरू पत्ता लगाउँछ। भनेपछि यसमा पनि डाइभर्जेन्ट थिङ्किङ र कन्भर्जेन्ट थिङ्किङको एकदमै राम्रो मिश्रण चाहिँ मैले पाएको छु। सो यसबाट चाहिँ बच्चाको लागि एकदमै धेरै मात्रामा चाहिँ क्रिटिकल थिङ्किङ स्किल्सहरू चाहिँ डेभलप भइरहेको चाहिँ मैले पाएको छु। ओके, अब एउटा सानो एउटा एक्सर्साइज गरौँ। यो स्क्रिनमा देख्नु भएको छ, म के चाहिँ भन्दिनँ, सबैलाई थाहै छ होला। म तपाईँहरूलाई 1 मिनटको टाइम दिन्छु र यो देख्ने बित्तिकै तपाईँलाई 4वटा कुरा के दिमागमा आयो एक्चुअली लेखेर चाहिँ चार्ट बक्समा
लेखिदिनु होला, कमा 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 गरेर लेखिदिनु होला है। अब यो हामीले हेर्दाखेरि टोमेटो, तर कसैले यसलाई चाहिँ त्यो सी एज अ ब्युटी प्रडक्ट तपाईँले चित्रमा देख्न सक्नुहुन्छ। कसैले त्यसलाई पैसा भनेर सोच्छ, किसानले अथवा व्यापारीले त्यो टोमेटो भनेर सोच्दैन, अचार भनेर पनि सोच्दैन, त्यसलाई पैसा भनेर सोच्छ। कसैको लागि यो टोमेटो नै छोरीको बिहा होला, छोरीको बिहा गर्दा अथवा छोराको बिहा गर्दाखेरि बच्चाको पढाइ होला। कसैको लागि टोमेटो केचप कम्पनीलाई दियो, आएन र आन्दोलन होला। थुप्रै डेफिनेसन्सहरू छ। कसैको लागि टोमेटो कलर रहेछ, यहाँ तपाईँ चित्रमा देख्न सक्नुहुन्छ। कसैको लागि एकदम रमाइलो एउटा के टोमेटो फेस्टिभल हुने गर्छ स्पेनतिर, त्यसमा चाहिँ टोमेटो वेपनको रूपमा पनि ड्याम हिर्काउनलाई पनि युज गरिन्छ। भनेपछि एउटा टोमेटो रहेछ, टोमेटोजहरू रहेछन् धेरै 3-4वटा 5वटा, तर यसको ऊ चाहिँ डेफिनेसन फरक फरक रहेछ। अनि हामी मानव जाति चाहिँ सो लाइक त्यो एनिमलले चाहिँ यो टोमेटोले खालि 3 किसिमको हेर्दो रहेछ कि। त्यो मैले एउटा भिडियोको कुरा गरेको थिएँ अघि नै, त्यसको रेफरेन्समा मैले कुरा गर्दैछु। एउटा चाहिँ त्यसले फुड भनेर हेर्दो रहेछ, यदि हर्बिभोरस छ भने। अर्को नन फुड भनेर हेर्दो रहेछ, के पनि होइन, इट्स लाइक जस्ट इग्नोरिङ द अब्जेक्ट, कार्निभोरस अथवा केही त्यसले टोमेटोजहरू खाँदैन भने। अनि अर्को चाहिँ तर मान्छेले फुड र नन फुड मात्रै होइन कि, मान्छेले टोमेटोज त्यही एउटै कुरालाई चाहिँ थुप्रै तरिकाबाट हेर्न थाल्दो रहेछ। त्यसैबाट चाहिँ क्रिएटिभिटीहरू डेभलप हुँदै गरेर यहाँसम्म संसार आइपुगेको रहेछ। भनेपछि हामीले अल्टरनेटिभहरू खोज्न सक्छौँ। त्यही एउटै वस्तुबाट पनि हामीले के प्रयोग गर्न सक्छौँ भनेर चाहिँ हामीले मान्छेको दिमागै चाहिँ त्यस्तै गरेर बनेको हुँदो रहेछ। र हामी एकदम यो अल्टरनेटिभहरू खोज्न चाहिँ एकदम माहिर रहेछौँ। त्यसै सरहरूले पनि त्यसलाई नेटवर्क देखिरहनु भएको थियो कतिजनाले, मैले त्यहाँ एन्सर च्याट बक्समा देखिरहेको थिएँ। कतिजनाले पिडिसिए देखिरहनु भएको थियो, कतिजनाले युनिटी देखिरहनु भएको थियो, कसैले त मिठाई स्विट पनि देखिरहनु भएको थियो, कसैले त्यसलाई सेयरिङ देखिरहनु भएको थियो, कसैले कोलाबोरेसन देखिरहनु भएको थियो। भनेपछि हामीले एउटा वस्तुलाई एउटै दृष्टिकोणबाट हेर्दैन रहेछौँ। आफ्नो परिभाषाहरू, आफ्नो दृष्टिकोणहरू फरक फरक हुँदो रहेछन् हाम्रो। अनि त्यसको आधारमा पोसिबिलिटिजहरू एक्सप्लोर गर्न थाल्दो रहेछ। ओके, यति धेरै हाम्रो अल्टरनेटिभहरूमा चाहिँ के पोसिबल छ त, अभाइलेबल रिसोर्समा चाहिँ के पोसिबल छ भनेर चाहिँ हामी एक्सप्लोर, त्यो हाम्रो मस्तिष्कले चाहिँ त्यति गर्न सक्दो रहेछ। अब यसमा चाहिँ प्रशस्तै मात्रामा चाहिँ डाइभर्जेन्ट थिङ्किङ हुँदो रहेछ। सो एउटा प्रब्लम आइरहेछ, त्यो प्रब्लमको काउन्टर मेजर्सहरू निकाल्नलाई अब थुप्रै कुराहरू, थुप्रै के अल्टरनेटिभहरू हुनसक्छ भनेर चाहिँ विद्यार्थीहरूले चाहिँ एकदम मस्तिष्क मन्थन गर्दा रहेछन्। एउटै दृष्टिकोणबाट हेर्दैन रहेछन् समस्यालाई। आफ्नो दृष्टिकोण, आफ्नो भोगाई, आफ्नो अनुभवको आधारमा चाहिँ फरक फरक तरिकाले व्याख्या गर्दा रहेछ। र त्यसलाई चाहिँ उल्टाउने, पल्टाउने, केलाउने यो कामहरू गर्दा रहेछ। अनि साथसाथै अब यसको एकदमै छरिएको त्यो समस्याहरूलाई चाहिँ फेरि एउटा न्यारो डाउन गरेर चाहिँ ओके यो 2-3वटा काउन्टर मेजर्सहरू निकालौँ न त भनेर चाहिँ यसरी चाहिँ एकदमै धेरै काउन्टर मेजरहरू मध्येबाट पनि सेलेक्सन गरेर चुज गरेर भोटिङको प्रोसेसबाट होला, के को प्रोसेसबाट होला, तपाईँको रेफरेन्सहरूको प्रोसेसबाट होला। सो यसरी चाहिँ उनीहरूले थुप्रै काउन्टर मेजर्सहरू निक्लेकोबाट पनि एउटा न्यारो डाउन गरेर त्यो कन्भर्जन टेक्निकको स्किलहरू चाहिँ युज गरेर, त्यसलाई स्किलहरू प्र्याक्टिस गरेर चाहिँ उनीहरूले चाहिँ त्यसलाई समस्या समाधानको बाटोमा चाहिँ अगाडि बढेर यो भए कज एनालाइसिस। अब यसबाट चाहिँ उनले रुट कजहरू भेटाउने, यो कामहरू गर्ने। सो यसरी चाहिँ गरे। अब त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ काउन्टर मेजर्सहरू चाहिँ प्लानिङ गर्ने र इम्प्लिमेन्ट गर्ने कामहरू गर्छन्। यसमा पनि मैले अघि नै पनि भने त्यो समस्यालाई चाहिँ अब एकदम फराकिलो डाइभर्जेन्ट थिङ्किङको दृष्टिकोणबाट र कन्भर्जेन्ट थिङ्किङको दुवै यो स्किल्सहरू चाहिँ थिङ्किङ स्किल्सहरू चाहिँ युज गरेर चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूले विद्यार्थीहरूले चाहिँ काउन्टर मेजर्सहरूको लिस्ट डाउन गर्छन् ब्रेन स्ट्रोमिङ गरेर। र त्यसपछि चाहिँ काउन्टर मेजरको लिस्ट डाउन गरिसकेपछि त्यसबाट मिल्ने खालको, गर्न सक्ने खालको, पोसिबल भएको काउन्टर मेजर्सहरू चाहिँ सेलेक्सन गरेर त्यसलाई इम्प्लिमेन्ट गर्ने कामहरू गर्छ। यसको लागि चाहिँ एक्टिभिटी चार्टहरू बनाउँछन्
र त्यो चाहिँ अब टुल्सहरूमा हाम्रो अर्को दिनमा चाहिँ सरहरूले अर्को नेक्स्ट प्रेजेन्टरले चाहिँ कुरा गर्नुहुनेछ र त्यसपछि अब रिजल्टमा चाहिँ काउन्टर मेजर्सहरू इम्प्लिमेन्ट भइसकेपछि रिजल्टहरू चेक गर्ने कामहरू गर्छ। उसले टार्गेट गरेका थिए, टार्गेट गरेको रिजल्टलाई चाहिँ भयो कि भएन त, ठिक छ कि छैन त, एउटा रन चार्टहरू बनाउँछु, कन्ट्रोल चार्ट बनाउँछौँ। अहिले हामी विद्यार्थीको लेभलमा चाहिँ रन चार्ट मात्रै युज गरिरहेको छौँ र त्यो एकदमै कन्सिडर गर्ने भन्दा पनि एकदमै निम्न स्तरको रिजल्टहरू आयो भने चाहिँ उनीहरूले फेरि प्रोसेस दोहोऱ्याउँछन्। एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यहाँ छ। केही चेन्जहरू गर्छन्, कुनै चेन्जहरू ल्याउँछन्, प्लानिङमा चेन्ज गर्छन्, एक्सनमा चेन्ज गर्छन्, त्यही सेम प्रोसेस रिपिट गर्दैनन् तर सेम स्टेप्स चाहिँ उनीहरूले चाहिँ रिपिट गरिरहेको हुन्छ र यो रिजल्ट चाहिँ उनीहरूले सोचेको जस्तै आयो भने चाहिँ त्यहाँ सक्सेस सेलिब्रेसन गर्ने कामहरू गर्छ। जुनमा चाहिँ बच्चाहरूको एउटा एकदम त्यो सेल्फ एक्चुअलाइजेसन त नभनौँ, जो चाहिँ एउटा एकदम आत्मसम्मान आत्मसन्तुष्टि चाहिँ एकदमै हाई भएको चाहिँ मैले पनि पाएको छु। अब त्यसपछि त्यसलाई चाहिँ स्तरीकरण गर्ने त्यो कामहरू गर्छन्। स्तरीकरण गर्दाखेरि चाहिँ उनीहरूले एउटा प्रायः जस्तो विद्यार्थीहरूले चाहिँ मैले यो क्युसेस स्टोरी बनाएको पाएको छु। यो क्वालिटी सर्कलको स्टोरी बनाउँछन् उनीहरूले, कतैपट्टि कुनै एउटा कन्फरेन्स हुन्छ अथवा स्कुलमा क्लासमै पनि हुनसक्ला, नेसनल कन्भेन्सन हुनसक्ला, इन्टरनेसनल कन्भेन्सनहरू हुनसक्ला, प्यारेन्ट्स टिचर कन्फरेन्सहरू हुनसक्ला, त्यहाँ जहाँ पनि उनीहरूले के गरे त्यो सुरुदेखि ब्रेन स्ट्रमिङदेखि लिएर पछाडिसम्मको एउटा स्टोरीको फर्ममै निस्किन्छ। त्यो स्टोरीको फर्ममा चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ बताउने प्रेजेन्ट गर्ने काम गर्छ। अब यसमा चाहिँ फोर प्रङ्ड एक्टिभिटी कुराहरू गरेको छौँ हामी जहिले पनि। हरेक स्टेपहरू गर्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ बच्चाको इनर एक्चुअलाइजेसन, फ्याक्चुअल ट्रान्सपेरेन्सी, डाटाहरू चाहिँ एकदमै फ्याक्चुअल नै ल्याउनु पऱ्यो र ट्रान्सपेरेन्ट पनि हुनु पऱ्यो, कोलाबोरेटिभ एडभान्टेज र कन्टिन्युअल इम्प्रुभमेन्ट। यो चारवटा चाहिँ एकदम मेजर आधारशिला हो यो एसक्युसीको। यसलाई चाहिँ हामीले हरेक स्टेपमा चाहिँ एकदमै मनन गरेर ध्यान गरेर राख्नुपर्छ भनेर चाहिँ हाम्रो दिनेश सरले भन्नुभएको छ। भिडियोमा पनि त्यो कुराहरू भन्नुभएको छ, उहाँको बुकमा पनि त्यही लिटरेचरमा त्यही कुराहरू हामीले पढ्न पाउँछौँ। अनि अर्को कुरा चाहिँ हरेक स्टेपहरू गर्दाखेरि हामीले एप्रोप्रिएट एसक्युसी टुल्स, पोसिबल टुल्सहरूको लिस्टहरू छन्। अनि त्यसमध्ये हामीलाई कुन चाहिँ एप्रोप्रिएट हुन्छ त्यो एप्रोप्रिएट एसक्युसी टुल्सको चाहिँ प्रत्येक स्टेपमा चाहिँ हामीले प्रयोग गर्दैनौँ। यतिकै हतारमा गरेको एकदम गन्थन मन्थनले मात्रै टुल्सहरू प्रयोग नगरिकन गरेको गन्थन मन्थनले मात्रै बच्चाको व्यक्तित्व विकास र यो प्रब्लम सल्भिङ स्किल्सहरू चाहिँ डेभलप हुँदैन। सो त्यही भएर चाहिँ टुल्सहरूको चाहिँ एकदमै प्रयोग गर्नुपर्छ भनेर चाहिँ दिनेशले सपोर्ट गर्नुभएको छ र हामीले त्यो फलो पनि गरिरहेको छौँ। ओके, अब म एउटा सानो एउटा इक्जाम्पल दिन चाहन्छु होइन। यो ट्रिलोक एयर भन्ने अलिकति अगाडि एउटा कतैको एउटा हाम्रै नेपालकै भाइ नै होला सायद, उहाँले चाहिँ यो एउटा हेलिकप्टर बनाउनु भएको रहेछ। मैले यसलाई अब के पनि नहुँदाखेरि उहाँले आफ्नो रिसोर्सहरू जुगाड गरेर हेलिकप्टर बनाउनु भयो, ठिकै छ, यसमा त्यो राम्रै कुरा हो, केही नहुनुभन्दा त राम्रै कुरा भयो। तर यसलाई चाहिँ मैले अर्को पाटोबाट हेर्दाखेरि चाहिँ त्यो रिइन्भेन्टिङ वेल भएन। यसले संसारलाई के दिन्छ त, यसले कम्युनिटीलाई के दिन्छ त? 2-4 दिनको उ त भयो, मिडियाले पनि राम्रै कभर गर्थ्यो, वाही पनि भयो, पैसाहरू पनि फन्डहरू पनि जम्मा भएको थियो, स्टोरीहरू बनेर मिडियाहरू पनि आएको थियो, रिइन्भेन्टिङ द वेल त भयो। तर अलिकति उहाँकोले यो मेहनत, उहाँको यो इन्ट्रेस्ट, यो पसिना, त्यो अहिले भएको एक्जिस्टिङ रिसोर्सबाट चाहिँ अलिकति माथि उठेर केही अर्को कन्ट्रिब्युसन गर्न सके सायद संसारको लागि नै कुनै उदाहरणीय चिजहरू बन्न सक्थ्यो होला। यो अर्को एउटा यो ओकुलर लेन्स भन्छ, यो चाहिँ हाम्रो सन्दुक रुइजीले नेपालमै पहिला पनि बनाएको थिए, तर अति नै महँगो थियो। नेपालीको आर्थिक स्तर वा हैसियतबाट बाहिर पर्थ्यो धेरै जस्तो नेपाली, तर उहाँले यसलाई चाहिँ एकदमै सस्तोमा झारिदिनु भयो। त्यही टेक्नोलोजी लिएर आएर टेक्नोलोजी अलिकति चेन्ज अदल बदल गरेर
उहाँले यसको प्राइसिङ चाहिँ यो म्यानुफ्याक्चर कस्ट एकदमै घटाइदिनु भयो र थुप्रै देशहरूमा एक्सपोर्ट हुने चिजहरूमा चाहिँ यो पर्छ र थुप्रै नेपालीहरूले पनि यसलाई चाहिँ युजमा चाहिँ प्रयोग चाहिँ गरिरहेको छ र मैले भन्न खोजेको कुराहरू चाहिँ के भयो भने म जब यो एक्सक्युसीको फेसिलिटेटर एज अ फेसिलिटेटर भएर म काम गरिरहेको थिएँ मैले त्यतिखेर देख्ने बच्चाको प्रब्लम र अहिलेको प्रब्लमहरू पनि उस्तै छ हुन त उही एजको उही क्लासको उही एज ग्रुपको उही लेभलमा पढ्ने बच्चाको समस्या त उस्तै नै हुन्छ तर अलिकति हामीले यसमा विचार गर्नुपर्ने कुराहरू चाहिँ अलिकति मलाई नभएको जस्तो खड्किरहेको चाहिँ एउटा सबै स्कुलहरूले एउटा सर्टेन स्ट्यान्डर्डाइजको मेथडहरू बनाएको छ यो गऱ्यो भने यो खालको प्रब्लमहरू समस्याहरू समाधान हुन्छ है भन्ने कुराहरू चाहिँ भएको छ तर त्यसलाई चाहिँ एउटा रिसोर्स सेन्टरको जस्तो रूपमा जस्तै एउटा रिसोर्स ब्याङ्कको रूपमा हामीले डेभलप गर्न सकिरहेको छैनौँ कि रिसर्च गरेका छौँ त्यो यत्तिकै कुनै कुनै कतै कतै चाहिँ यता पब्लिस भएको छ बुकतिर तर सबैको लागि बुकमा ठाउँ दिन पनि सकेका छैनौँ एउटा सर्टेन लेभलमा उनीहरूको त्यो मेहनतलाई चाहिँ हामीले एउटा ठाउँमा एउटा रिपोर्टहरू बनाएर कतै राखिदियो भने र अब चाहिने अब आउँदाखेरि चाहिँ विद्यार्थीहरूले आफ्नो खालको सिमिलर प्रब्लमहरूमा के भइरहेको छ भनेर अलिकति रिभ्यू गर्ने र जस्तै मैले चाहिँ मेरो विद्यार्थीहरूले चाहिँ समयमा काम नसक्नेमा उनीहरूले समस्यामा काम गर्दैछन् भने त्यो खालको अर्को काममा के भएको रहेछ भनेर हाम्रो एसक्युसीको एउटा ग्रुपबाट चाहिँ एउटा त्यो रिसोर्स सेन्टर रिसोर्स जस्तो पहिला पुरानो बच्चाहरूले गरेको विद्यार्थीहरूले गरेका स्टडीहरूलाई चाहिँ त्यहाँ हामीले राखिदिन सक्यौँ भने सायद उनीहरूले रिइन्भेन्ट गर्नु पर्दैन थियो होला त्यहाँबाट उनीहरू टेकेर अगाडि बढ्न सक्थ्यो होला उनीहरूको सोचाइको दायरा पनि अलिकति फराकिलो हुँदै जान्थ्यो होला र त्यहाँबाट उनीहरूले रिसर्च गरेर प्रड्युस गरेको डेटा चाहिँ एक्सपिरियन्सबाट भनौँ अथवा त्यहाँबाट गरेको डेटाहरू चाहिँ साँच्चैकै कम्युनिटीलाई पनि एउटा हाम्रो यो होल एसक्युसी कम्युनिटीलाई सबै विद्यार्थीहरूलाई चाहिँ एकदमै राम्रो कुराहरू चाहिँ हुने थियो होला ओके सो मेरो प्रेजेन्टेसनको कुराहरू चाहिँ यो 4वटा मैले अघि पनि भनिसकेको छु बेसिकली यो 4वटा चिजहरूबाट चाहिँ मैले बनाएको छु त्यो बाहेक विभिन्न साइटहरूबाट चाहिँ मैले फोटोहरू लिएको छु इन्टरनेटको विभिन्न साइटहरूबाट ओके थ्याङ्क यू अब म कमेन्टेटर्सको सेगमेन्टमा जान चाहन्छु हामीसँग कमेन्टेटर्सका रूपमा आज उपस्थित हुनुभएका कोस्ट नेपालका मेम्बर तथा मास्टर ट्रेनर गुड मास्टर ट्रेनर हुनुहुन्छ म सबभन्दा पहिला मिस्टर बाबुराम बन्जाडे सरलाई बोलाउन चाहन्छु अलिकति बाबुराम बन्जाडे सरको बारेमा भन्नुपर्दा कोस्ट नेपालको एक्जिक्युटिभ कमिटी मेम्बर पनि हुनुहुन्छ र उहाँ चाहिँ ओरिजिनल्ली अर्घाखाँचीबाट हुनुहुँदो रहेछ र अहिले नेसनल ओपन युनिभर्सिटीबाट एमफिल गरिरहनु भएको छ सैनिक आवासीय माध्यमिक विद्यालय चितवनमा प्रिन्सिपलको रूपमा सर्भिस गरिरहनु भएको छ र उहाँको टिचिङ एक्सपिरियन्स यो एकाडेमिक सेक्टरमा मोर देन 24 इयर्स उहाँले चाहिँ आफ्नो समय बिताइसक्नु भएको छ उहाँका लेख रचनाहरू पनि प्रशस्त प्रकाशित भएका छन् र त्योभन्दा पनि बढी उहाँले गभर्मेन्ट र प्राइभेट पब्लिकेसनका बुक्सहरू पनि लेख्नु भएको छ Abhyekta sir has wonderfully outlined the SQC process. I don't think we have more comments to make over his presentation because he has a deep understanding of SQC process. Even though I underwent Master Lab training with Abhyekta sir in Cochrane some years back, I could not practice SQC as much as he has done. So it has been reflected in his presentation this evening. Though I'm also inspired, I have not been able to do that much. So as a commentator, obviously we have some role to say something and help the presenter improve his future endeavor. However, I have not seen
more areas where I could speak much about his presentation. Uh, so he has done wonderful job. So first of all, I would like to congratulate Abhyakta Khanal sir for his insightful presentation. So you have really enlightened us this evening. Thank you so much, sir. Uh, the most important thing that I have liked about his presentation this evening is uh, he has connected two types of thinking in our SQC process. So we had been talking about lateral thinking that the students develop through SQC practice, and he has highlighted divergent and convergent thinking, which, although we had been doing this, we had not theoretized, we had not kept this in our theory of SQC practice. So I would like to thank Abhyakta Khanal sir for highlighting these two types of thinking, divergent and convergent thinking. He has integrated these two types of thinking in all the SQC steps. So I have learned this from his presentation. Obviously, all the friends present here must have got this new idea from Abhyakta Khanal sir. So it is a wonderful thing. So he talked much about brainstorming. He talked about listing problems, selection process, selection of topic, all these things. Although these things are not that new for us, sometimes we have to refresh ourselves by listening to our friends also. So it is a wonderful program that has been enlightening us with different SQC approaches, SQC tools and process as we are doing. So it's a good thing. So he has also outlined the target setting process very well. He talked about planning, and he also presented NAT chart that can be used in planning activities. And he has also talked about cause analysis, where he again connected divergent and convergent thinking. So that's wonderful. And one of the most interesting things that I found in this presentation is the exercise that we did on the picture of tomatoes. So obviously, every individual has a different worldview. We have different perspective. We have different perception about the things that we see around us. So he has differentiated between the thinking of the animals and the human beings. So human beings have multiple perceptions. Human beings can think in different ways. So he has clearly presented on our way of thinking and our way of seeing the world. And he also focused on the possibilities that human beings can see. So he talked about implementing countermeasures, the results that the students come with after having SQC practice. And he also talked about checking results and different kinds of tools used in different steps. He wonderfully presented on how the results can be standardized like this. He also talked about the 4 principles and appropriate SQC tools also. So everything that he has presented is highly commendable in my opinion. I hope every one of us has found the same thing. So this is what I have found best in his presentation. And one thing, lastly, he also talked about the resource center that we can establish with the SQC data. Like, as the novice SQC practitioner, as the novice researcher, student researcher, the old data could be very, very useful for the new students to move ahead. So if we could establish such kind of resource center, it will obviously help the students move ahead, because they could use the secondary data, because mostly we are focusing on collecting primary data. Students have they go for observation and they discuss, brainstorm, and they collect the data primarily, but we still have lack of secondary data, because finding the problem for a research is one of the important things, I think, and this problem can be identified by studying the secondary data as well. So it is important thing he has highlighted. If I have to say something about these presentations, let's not say weak aspect, but the thing that could be improved. If Abhyakta sir had
presented the SQC tools used for each step of SQC process within the same step. I mean, as he talked about identification of the problem, it would be better if he had presented the possible tools that could be used for that step, in that step. So if he had mentioned the SQC tools for each step within the same, let's say, at the same time, it would be easier for us to remind, or let's say recall those things that we had learned earlier. So these are what I have noticed and that I could learn in Avyakta Khanal sir's presentation. Thank you so much, West Nepal and all my friends. Thank you so much. Thank you. Thank you, Baburam sir. Without further delay, I would like to move ahead. म अगाडि बढ्ने क्रममा हाम्रा अर्का कमेन्टेटर्सलाई म परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ ओमराज मैनाली सर। ओमराज मैनाली सर चितवन हबको हब कोअर्डिनेटर हुनुहुन्छ। त्यस्तै ही इज वान अफ द बेस्ट मास्टर ट्रेनर, क्वेस्ट नेपालको मास्टर ट्रेनर, एसक्युसी मास्टर ट्रेनर पनि हुनुहुन्छ र एडुकेटर पनि हुनुहुन्छ। अर्किड स्कुल जो चितवनको एउटा राम्रो स्कुल छ, रेनाउन्ड स्कुल छ, त्यहाँ उहाँ भाइस प्रिन्सिपल हुनुहुन्छ, आइएसए कोअर्डिनेटर पनि हुनुहुन्छ। त्यस्तै गरी उहाँ स्क्राइबल क्लब चितवनको चाहिँ कोअर्डिनेटर पनि हुनुहुन्छ। अनि त्यस्तै उहाँ चाहिँ यो बागमती प्रोभिन्सको कोअर्डिनेटर प्रोजेक्ट एडुकेसन भन्नेमा हुनुहुँदो रहेछ। यावत शिक्षासँग रिलेटेड विभिन्न ठाउँमा बसेर ओमराज सरले चाहिँ शिक्षाको सेवा गर्दै आउनुभएको छ र एसक्युसी उहाँको रगतमा छ। अनि हामीले फ्राइडेको एसक्युसी वेबिनार जुन गरिरहेका छौँ, सुरुमा हामीलाई जुम प्लेटफर्मको पनि समस्या थियो। ओमराज सरले धेरै समय, लामो समयसम्म त्यो उपलब्ध पनि गराउनु भएको थियो। त्यसको त्यो म अहिले पनि सिन्सियर ग्र्याटिट्युड म चाहिँ ओमराज सरप्रति टक्राउन चाहन्छु। सो भेरी गुड स्पिकर ओमराज मैनाली सरलाई म आफ्नो कमेन्टको लागि वेलकम गर्न चाहन्छु। Thank you so much, sir. Actually, I have nothing to say regarding Avyakta sir's presentation. Very fantastic, very awesome presentation. So the presentation is really very fantastic. Very, as Devraj sir said, like very clear, like crystal, and 7 steps of problem solving. So we had a presentation on this topic, is SQC process. So very well illustrated. Even a very novice or the beginner of SQC, Student Quality Circle, may easily understand his presentation, through his presentation, let's say. And I found so many new things in his presentation, like convergent and divergent thinking approach, even focused like QC tools. Okay, if QC tools are well implemented, okay, in problem solving and case study, it is authentic. Otherwise, it is just like, you know, a kind of fantasy beyond facts. He focus on that point. That is really appreciating, and we may learn from this point. And quality skills and systematic problem solving steps, very well illustrated, well explained, and reinvention, just he mentioned there, reinvention connotation, let's say reference of that Trilok year, and let's say the comparison of human and beast, let's say primates. Human can go beyond imagination. Okay, that sort of reference or connotation is also very good. I found it very interesting.
it would have been better if the problems were like categorization of problem solving, okay, like problems type A, B, C, D. Problems, if given to the students, whether these problems students they require external support, or they are really worth solving, or they are simply very simple problems, or those problems they require special care. Okay, these two kinds of problems are mentioned in SQC book, in SQC process. So it could have been better. Okay, otherwise we learned a lot. Actually, nothing to comment. As commentator, we have to comment. That's why we are obliged to comment these points. Overall, the presentation is very fantastic. Thank you from my side, sir. Thank you very much. Thank you very much, Omraj sir. Really precise सरले राख्नुभएका कुराहरू समय सुहाउँदो आवश्यकता अनुसारको कुराहरू राख्नुभयो। अब म हाम्रो नेक्स्ट कमेन्टेटर्स लाई परिचय गराउन चाहन्छु। नेक्स्ट कमेन्टेटर्स थमान बसेत सर, उहाँ चाहिँ मास्टर ट्रेनर, एसक्युसी मास्टर ट्रेनर हुनुहुन्छ र शिक्षा क्षेत्रमा लामो चाहिँ उहाँको पनि योगदान छ। मैले थमन सरको चाहिँ बायो हेर्दाखेरि उहाँका आफ्ना लेख रचनाहरूले नै फेसबुक चाहिँ धेरै भरिया छ। सो वान अफ द भेरी डाइनामिक मास्टर ट्रेनर थमन सरलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। Thank you very much, Devraj sir. First of all, I would like to thank Quest Nepal for trusting me for this role. This is very, very important role, and I have to do justice with this. Anyway, my friends, they have already talked almost all things. So I do have very little things to share here with you people. First of all, I would like to thank Mr. Avek Khanal sir for his outstanding presentation. SQC process that has been presented in chronological order, and he included almost all heads, he touched all parts, and he outlined wonderfully. That was crystal clear to us, and that was fantastic, and everybody could get the nutshell of the presentation clearly. यो प्रेजेन्टेसन जो सरले गर्नुभयो यसको धेरै चार्मिङ पोइन्ट्सहरू छन्. There are a lot of points that could be noted, that could really enlighten us, and that would really awaken us. हामीलाई त्यसले चाहिँ बिउजाउने नै बनाउँछ र त्यसले सोच्न नै बनाउँछ. SQC itself is a subject that really involves the learners. त्यो सरको प्रेजेन्टेसनबाट पनि हामीले थाहा पायौँ र हामीलाई पनि उहाँले इन्भल्भ गराउनु भयो. र त्यो इन्भल्भमेन्ट SQC is itself learning by doing. In the process, we are totally involved, and we were totally baffled while getting his presentation. उहाँको जुन प्रेजेन्टेसन गर्दै गर्दाखेरि हामी सबैलाई नतमस्तक बनाइदिनु भएको थियो. उहाँको सुरुवात जुन थिङ्किङ प्रोसेसको कुरा गरेर उहाँले रिइन्भेन्टिङ स्टोरीको कुरासम्म लानु भएको थियो. त्यो एउटा पाटोले हामीलाई क्याच गरिरहेको थियो जुन बिगिनिङमा उहाँले दिनुभयो, र त्यो उहाँले गाँच्न खोजिराख्नु भएको थियो टपिक सिलेक्सनमा. टपिक सिलेक्सनको कुरा गरिरहँदाखेरि हामीले हाम्रो नानीहरूलाई त्यो टपिक सिलेक्सन गर्ने प्रक्रिया, हाउ डु दे सिलेक्ट द टपिक, हाउ डु दे फाइन्ड द इस्यु, त्यो कुरा हामीले चाहिँ त्यसमा
जो सरले गरिरहनु भएको थियो ब्रेन स्टर्मिङको कुरा गर्नुभएको थियो। ब्रेन स्टर्मिङमा आउँदाखेरि सुरुमा उनीहरूको थिङ्किङ डाइभर्जेन्ट अथवा कन्भर्जेन्ट थिङ्किङ जो हामीले सरको प्रेजेन्टेसनबाट थाहा पायौँ, त्यो कुरा सरले त्यहाँ गाँच्नु भएको थियो। टपिक सिलेक्सन गर्ने बेलामा उनीहरूको त्यो चाहिँ प्रब्लम चाहिँ थाहा पाउने बेलामा what they did in the past and how they were in the trouble, त्यो पास्टमा गरेको एक्टिभिटिजको आधारमा उनीहरू कसरी ट्रबलमा परे, how they were in problem, how that was a problem भन्ने कुरा उनीहरूले जुन ब्रेन स्टर्मिङ गर्ने बेला उनीहरूको थिङ्किङ लेभलमा जाँदाखेरि उनीहरूले बोथ प्रोसेसबाट जान सक्छ, डाइभर्जेन्ट एज वेल एज कन्भर्जेन्ट थिङ्किङ हुन सक्छ भन्ने सरको जुन आइडिया थियो, द्याट वाज वन्डरफुल, द्याट वाज माइन्ड ब्लोइङ। अब टार्गेट सेटिङको कुरा पनि सरले राख्नु भएको थियो। टार्गेट सेटिङ गर्दाखेरि देयर सर्टेन प्रोसेस, हाउ डु दे गेट द टार्गेट, हाउ डु दे रिच टु द टार्गेट, त्यो कुरालाई सरले एउटा कोलाबोरेटिभ प्रोसेसको कुरा गर्नुभएको थियो। त्यो प्रब्लम सरलाई स्ट्राटिफिकेसनको कुराहरूलाई पनि अलिकति गाँस दिएको भए सायद त्यो टार्गेट सेटिङलाई त्यसको प्रायोरिटाइजेसनमा जाँदाखेरि त्यसले केही हदसम्ममा उनीहरूले त्यो जुन एउटा समस्यामा कुन लेभलमा समस्या छ त्यो लेभलको समस्यालाई कतिसम्म मिटिगेट गर्न सकिन्छ, हाउ क्यान वी रिड्युस द्याट, हामी त्यसलाई कतिसम्म घटाउन सक्छौँ भन्ने कुरा सरले थोरै प्रेजेन्ट गरिदिएको भए त्यसमा अलिकति केही टुल्सहरू प्रयोग गरेर त्यसको सानो एउटा सिनप्सिस जस्तो त्यहाँ प्रेजेन्ट गरिदिएको भए द्याट वुड एड द मोर ब्युटी इन द प्रेजेन्टेसन। अनि प्लानिङको कुरा गर्नुभएको सरले, जुन एक्टिभिटिज प्लानिङको कुरा गर्दाखेरि उहाँले एउटा नयाँ एउटा चार्टको कुरा गर्नुभयो, जुन ज्ञान चार्टको कुरा गर्नुभयो, हामी एक्टिभिटी चार्ट भन्थ्यौँ, त्यसमा अलिकति नयाँपन त्यहाँ मैले पाएँ। द्याट वाज फ्यान्टास्टिक, आई मस्ट एप्रिसिएट द्याट, आई होप एभ्रिबडी हेज एप्रिसिएटेड हिज आइडिया देयर। सरको जुन कज एनालिसिसको पाटोमा उहाँले टमेटोको एउटा पिक्चर देखाएर हामीलाई इन्भल्भ गराएर त्यहाँबाट हाम्रो पर्सपेक्टिभ्सहरू, हाउ डु द पिपल लुक एट द थिङ्स, द कज इट्सेल्फ हेज न्युमरस पार्ट्स, न्युमरस डाइमेन्सन्स, ती डाइमेन्सन्सहरूबाट हामी हेर्छौँ, अलग अलग दृष्टिकोण, हामी अलग अलग पर्सपेक्टिभबाट त्यो कुरालाई हामी हेर्दै जाँदाखेरि कन्क्लुजनमा हामी सबै टिममा बसेर त्यो टिमले एउटा कन्क्लुजन निकाल्छौँ। हामी त्यो कन्क्लुजनमा हामी कसरी पुग्छौँ र त्यसको कज, मेजर कज के हो। यद्यपि सरले चाहिँ फिसबोन डायग्रामको कुरा पनि गर्नुभयो, वाइवाई एनालिसिसका कुराहरू पनि गर्नुभयो। त्यो कुरालाई हामीले त्यो एउटा रेजुलेसनमा पुग्ने बेलामा, त्यो एउटा मिटिङ पोइन्टमा पुग्ने बेलामा हामीले के जस्तो एक्टिभिटिजहरू गर्छौँ भन्ने कुरालाई सरले त्यहाँ अलिकति जोड्न सकेको भए द्याट वुड मेक इट बेटर देन दिस, मलाई त्यस्तो लाग्यो। यद्यपि सरसँग टाइम कन्स्टेन्ट चाहिँ थियो, फेरि टाइमको कारणले गर्दाखेरि पनि केही कुराहरूलाई इन्क्लुड गर्न नसकिने पनि हुन्छ। सरको इम्प्लिमेन्टेसन काउन्टर मेजर्सको पाटोमा अलि सर चाहिँ त्यहाँनिर इम्प्लिमेन्टेसन गर्ने बेलामा वाट आर द प्रोसेसेस, हाउ डु वी इम्प्लिमेन्ट, वाट आर द process that we can apply while implementing our plans to mitigate the problems and to get the target. So target achieve गर्ने बेला हामीले के गर्न सक्छौँ भन्ने कुरामा अलिकति त्यसलाई इलाबोरेट गरेको भए सायद त्यसले अझ क्लियर बनाउँथ्यो कि त्यो हामी अलि कन्स्पिकुअसली वी कुड लर्न थिङ्स, त्यस्तो मलाई लागेको हो। सरले इम्प्लिमेन्टेसनको पार्टलाई थोरै सर्टमा राख्नुभयो, हुनसक्छ यति कुरा फेरि यस्तो पनि पर्न सक्छ, फेरि कतिपय कुराहरूमा यतिसम्म कुराहरू उहाँहरूले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ भन्ने पनि हुनसक्छ। फेरि त्यहाँनिर कतै कतै हाम्रो अघि बाबुराम सरले भने जस्तै बिगिनर्स, नोभिसहरूलाई त्यसले अलिकति चाहिने
रिफ्रेस पनि गर्थ्यो र अलिकति पहिला कम प्र्याक्टिस गर्ने एसक्युसी कम प्र्याक्टिस गर्ने व्यक्तित्वहरू मध्येमा म सबैभन्दा कम प्र्याक्टिस गर्ने मान्छे पर्छु होला। म यस्तो यस्तो प्रोग्रामहरूबाट मात्रै सुन्न पाउँछु, सिक्न पाउँछु, डिरेक्टली स्टुडेन्टसँग म बसेर काम गर्ने त्यस्तो अवसर मैले पाएको छैन र मिलिरहेको पनि छैन। अब चेकिङ रिजल्ट्सको कुरा गर्दै गर्दाखेरि त्यो रिजल्ट हामीले टार्गेट सेट गर्यौँ। द टार्गेट सेट इज मेड अन द बेसिस अफ द प्रब्लम। त्यो प्रब्लमको टार्गेट सेटमा पुग्दाखेरि रिजल्ट के आयो त? वेदर इट इज म्याचिङ टु द टार्गेट सेट ओर नट। यद्यपि सरले भन्नुभयो कि फेरि त्यसलाई हामीले यदि सोचेको टार्गेटमा पुगेन भने फेरि पनि बच्चाले गर्न सक्छ, कति लेभलसम्म गर्न सक्छ, कहाँसम्म पुग्न सक्छ, त्यो सधैँभरि हामीले गरेको कामले काम नगर्न सक्छ। त्यसो गर्दै गर्दाखेरि त्यो नहुँदाखेरि हामीसँग प्लान बी हामीसँग हुन्छ। प्लान ए इज विथ अस एन्ड प्लान बी हामी सँगसँगै राखेर आउँछ। त्यो हाम्रो नानीहरूसँग पनि त्यो कुरो रहन्छ, जो एसक्युसी प्र्याक्टिसनर्सहरूसँग पनि त्यो चिज रहिराखेको हुन्छ। चेकिङ रिजल्ट्स भन्नुको के हो त भन्दाखेरि सेकेन्ड प्लान पनि हामीसँग छ है भन्ने चाहिँ हाम्रो लर्नर्सहरू प्र्याक्टिसनर एसक्युसी प्र्याक्टिसनर्सहरूले दे गेट द थिङ्स देयर। अब जुन 7औं चरणको प्रोसेस छ स्ट्यान्डर्डाइजिङ द कन्ट्रोल्स, यो एउटा यस्तो पोइन्ट हो जुन पोइन्टमा पुगिसकेपछि एउटा निश्चित लेभलमा पुग्यो र त्यो प्रब्लमलाई हामीले यो हदसम्म मिटिगेट गर्यौँ। सो yesterday we found that problem and we applied certain approaches. We got somehow the result, and the result might be satisfactory to all or may not be. So that is the standard point, and that is the point to leave. Or should we have other processes? किनभने हामीसँग त एसक्युसी को 4 prongs एप्रोचेसहरू छ। फेरि 4 prong एप्रोचेस मध्येमा हामीसँग भएको कन्टिन्युअल जुन प्रोसेस छ नि त, कन्टिन्युअल इम्प्रुभमेन्टको कुरा छ, काइजेनको कुरा छ, अनि त्यो कुरालाई हामीले त्यहाँनिर कसरी हामी स्थापित गर्न सक्छौँ। त्यो स्थापित गरेको त्यो जुन स्ट्यान्डर्डाइजिङ कन्ट्रोल्सलाई हामीले क्युसी स्टोरीमा प्रेजेन्ट गर्छौँ। क्युसी स्टोरी बिकम्स अ हिस्ट्री, एन्ड द्याट हिस्ट्री वुड गिभ चान्स टु द लर्नर्स or upcoming learners to see that problem, and the similar type of problem might not be solved with the same applications in coming days. That might get different ideas or different solutions. त्यो समयले गर्दाखेरि कसरी त्यो डाइनामिक हुन सक्छ, त्यो स्ट्याटिक हुँदैन। सेम प्रब्लम सल्युसन गर्ने तरिकाहरू अलि डिफरेन्ट हुन सक्छ। त्यो इन टाइम ड्युरेसन along with the time, along with the situation, along with the environment, त्यसले चाहिँ प्रभाव पार्न सक्छ भन्ने कुरालाई हामीले स्ट्यान्डर्डाइज गरेर त्यो गरेको कुरालाई एउटा हिस्ट्रीको रूपमा राख्ने र त्यसलाई फेरि पनि गर्ने। किनभने एसक्युसी इटसेल्फ इज द कन्टिन्युअल प्रोसेस and it's a relentless journey, and it never stops at the certain point. If it stops, it dies. यो मर्छ। त्यो हुनाले यो भने कन्टिन्युअल प्रोसेस हो। यहाँसम्म पुग्यो भने अब फर्दर के गर्न सकिन्छ, यसलाई हामी जेरोमा ल्याएर अझ फार बेटर के गर्न सक्छौँ। यद्यपि सरले चाहिँ त्रिलोक एयरको जुन रिइन्भेन्टिङ व्हील भन्ने चाहिँ जुन एउटा स्टोरी त्यहाँ चाहिँ एड गर्नुभयो, द्याट वाज फ्यान्टास्टिक एन्ड द्याट वाज रियली टचिङ, एन्ड द्याट वाज one of the awakening statement that he has presented. Overall ma सरले finally 4 prong approaches हरुलाई पनि त्यहाँ टच गरिदिनु भयो, त्यो पनि राखिदिनु भयो र हाम्रो त्यस मध्येमा 4 prong approaches मा सेल्फ एक्चुअलाइजेसन को कुरालाई अलिकति सरले बढी जोड दिनुभयो र मेनली सरको कन्सर्न, सरको जुन प्रेजेन्टेसनबाट what I learned, and I believe everybody has learned, that the people do have different mindsets and they look the same thing differently. However, the different perspectives may lead to the same door and same chances. That is to
solve the problems and get rid of that problem in our real life. That could really lead us to the true learning, and that learning never ends. And SQC itself is a learning, and learning by doing and being involved there. SQC has its 7 steps, and those 7 steps are always with us, and that 7 steps are running and moving in our mind, in our brain, in our cells, in our veins. So overall, Avyakta sir's presentation was fabulous presentation, and I really salute his presentation. Thank you very much. That's all from my side. And once again, I'd like to thank Quest Nepal for giving me this wonderful chance. And thank you very much for Devraj sir for giving me this floor. Thank you very much. Thank you very much, sir. Really, सरको observation, minute level को observation I found. So now floor म फेरि अव्यक्त सरलाई दिन चाहन्छु. कमेन्टेटर सरको कमेन्टमा कुनै आवश्यकता अनुसारको फिडब्याक छ भने राखिदिनु हुन म अनुरोध गर्दछु. अव्यक्त सर, प्लिज. Thank you, Devraj sir once again. Baburam सरलाई, ओम सरलाई, रमन सरलाई धेरै धेरै धन्यवाद. So यसरी minutely observe गरिदिनु भएकोमा and providing me the feedback. अनि त्यसपछि अर्को कुरा चाहिँ लाइक आगामी दिनमा सायद मेरोबाट अलिकति छुटेको कुराहरू चाहिँ आगामी साथीको नेक्स्ट सेसनमा चाहिँ एसक्युसी टुल्स भन्ने च्याप्टर नै छ सायद त्यस्तो लाग्छ मलाई. त्यो एसक्युसी टुल्समा चाहिँ एसक्युसी टुल फेरि उहाँको पाटो मैले गरिदिएँ भने फेरि उहाँले के गर्नुहुन्छ भन्ने पनि एउटा दोधार हुँदो रहेछ. यो सबै एभ्रिथिङ इज इन्टरकनेक्टेड. त्यो गर्दाखेरि अलिकति समस्याहरू आउँदो रहेछ होइन. फेरि पनि अब थमन्सलाई धेरै धेरै धन्यवाद, किन माइन्युटली अब्जर्भ गरिदिएर मैले राखौँ कि नराखौँ कि भनेको कुराहरू सबै कुराहरू उहाँले गरिदिनु भएको छ. साथीहरूलाई पनि सबैलाई त्यसलाई क्ल्यारिफिकेसन गरिदिनु भएको छ. धेरै सरहरूको कन्सर्न चाहिँ त्यो टुल्समै आएर अड्किरहेको थियो. टुल्स चाहिँ अब नेक्स्ट सेसनमा नेक्स्ट एपिसोड नेक्स्ट मन्थ ट्युजडे हामीले सायद गर्छौँ होला. मैले सेड्युल त हेरेको छैन, तर यसपछि आउने चाहिँ एसक्युसी टुल्समै छ. अब प्रब्लम्सहरू पनि म अर्को प्रेजेन्टेसन कसको हुन्छ उहाँले चाहिँ यो सबै कुराहरू इन्कर्पोरेट भ्याएसम्म मिलेसम्म गर्नु हुन म अनुरोध पनि गर्छु. ओके, अरू कुराहरू त खास केही पनि मैले त्यस्तो देखिनँ. सो अब छुटेका छन् धेरै कुराहरू, सबै कुराहरू सकिँदा पनि सकिँदैन. अनि त्यही पनि थमन सरले चाहिँ छुटेको कुराहरूलाई चाहिँ यो यस्तो भनेर भनिदिनु भएको छ. त्यसको लागि थ्याङ्क यू थमन सर. Welcome, sir. Welcome. देवराज सर, मेरो थ्याङ्क यू अव्यक्त सर. अवश्य पनि नेक्स्ट एपिसोड हामीको मा इट्स इन्टरकनेक्टेड. यो सबै एपिसोडहरू इन्टरकनेक्टेड हुन्छ. सो द्याट आई रिक्वेस्ट all the participants don't miss this series. Tuesday evening is the quality evening भनेर चाहिँ राखौँ. र अब म ऱ्यापअप सेसनतिर जान चाहन्छु. ऱ्यापअपमा म आज चाहिँ हाम्रो ऱ्यापअप सेसन कसले लिड गर्ने भन्ने कुरामा लास्ट मिनटसम्म दोधारमै थियौँ. सुवर्ण सरसँग सल्लाह गरेर राजकुमार सर म बसेर सल्लाह गर्दै जाँदाखेरि के गर्ने भनेर भन्दाखेरि लास्ट मिनटमा 11th आवरमा मैले निराजन सरलाई रिक्वेस्ट गरेँ. थ्याङ्क यू निराजन सर फर एक्सेप्टिङ द रोल. यो लास्ट मिनट इन्भिटेसनलाई एक्सेप्ट गरिदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु. र अब निराजन सरलाई मैले यहाँ इन्ट्रोड्युस गराउँदाखेरि के होला, अप्ठ्यारो पो होला जस्तो लाग्छ मलाई. हि इज भेरी वेल नोन पर्सन, क्वालिटी गुरु, क्वेस्ट नेपालको इमिडिएट पास्ट प्रेसिडेन्ट, चिफ एडभाइजर, चेयरम्यान नेसनल एसक्युसी काउन्सिल. अब क्वेस्टको गुदी सबै चिज उहाँसँग छ. मैले क्वालिटीसँग रिलेटेड अरू कुराहरूले चिनाएर नपर्ला. He's the academician,
एडुकेटर, राइटर, अनि अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँहरू कतिलाई थाहा हुनसक्छ, हि राइट्स अ भेरी गुड पोएम, कविता पनि लेख्नुहुन्छ, एकदम राम्रो गजल लेख्नुहुन्छ, अब अहिले हाइकुतिर पनि लाग्नु भएको छ। सो उहाँको यो पाटोलाई पनि शुभकामना दिँदै म निराजन सरलाई ऱ्यापअपको लागि रिक्वेस्ट गर्दछु। निराजन सर प्लिज। हाम्रो अव्यक्त सरले भन्नुभएको जस्तो सबै जानेका कुरा यहाँ चाहिँ सबै शास्त्र भन्छ नि, यो संस्कृतमा नि एउटा शास्त्रमा एकदम चिन्तन मनन गर्ने, त्यसका चाहिँ विभिन्न आयामहरूबाट केलाउने, यहाँ सबैजना एउटै स्ट्याटसका व्यक्तित्वहरू हुनुहुन्छ। र आज मलाई के खुसी लाग्यो भने कोही साथीहरू हेऱ्यो अलिकति उमेरले पाएको नभए नि व्यवहारले पाएको भएर होला, उहाँहरूको टाउकोमा कपाल कम भइसकेको छ, भएका कपाल पनि फुलिसकेको छ, त्यो बोलीमा प्रष्टता होइन, त्यो आइडियामा जुन एउटा निखर जुन आइरहेछ। र विशेष गरी एसक्युसीको कुरा गर्दाखेरि चाहिँ अब हामी सबैजना मान्छेहरू एकदमै खारिएर होइन यो एसक्युसीका बारेमा चाहिँ अब राम्रोसँग बुझेको त भइहाल्यो, अब अरूलाई नि बुझाउन सक्ने त्यो लेभलमा हामी धेरैजना पुगिसकेछौँ भन्ने कुरामा चाहिँ मलाई अत्यन्तै खुसी लाग्यो। अब अव्यक्त सर धेरै पुरानो मान्छे हो, उहाँको अध्ययन, उहाँको प्र्याक्टिस, उहाँको अनुभव सबै कुराहरू उहाँको प्रेजेन्टेसनमा देखिन्थ्यो। आजको प्रेजेन्टेसनमा विशेष गरी हामी सबैलाई कुनै 2-4 वर्ड कण्ठ भयो भने चाहिँ त्यो डाइभर्जेन्ट र कन्भर्जेन्ट थिङ्किङ अनि एसक्युसी प्रोसेस भन्ने चिज चाहिँ कण्ठै भयो होला जस्तो लाग्छ मलाई। कमेन्टेटर्सहरूले पनि ज्यादै हाइलाइट गरेर त्यो विषयलाई उठाइदिनु भयो। त्यसबाट यो बुझिन्छ कि प्रेजेन्टरको सक्सेस भनेको चाहिँ उसले पिन पोइन्ट गर्न खोजेको मुख्य पोइन्टहरू त्यो प्रोग्राममा पार्टिसिपेट भएका मान्छेको मनोमस्तिष्कमा चाहिँ पुग्यो कि पुगेन, लेखिएको लेखिएन भन्ने कुरा हुन्छ। सायद मेरो विचारमा अव्यक्त सर त्यो मामलामा अत्यन्तै सक्सेसफुल प्रेजेन्टर बन्नुभयो होला। ती वर्डहरू चाहिँ अब सायद मान्छेले बिर्सिँदैन होला। आज जुन उहाँले की वर्डहरू छ नि उहाँको, की आइडिया भनौँ, वर्ड मात्रै होइन कि आइडियाको कुरा गर्दै थिएँ मैले। अब एसक्युसीमा हामीले ल्याटरल थिङ्किङ र लजिकल थिङ्किङ भन्थ्यौँ, उहाँले त्यसलाई भन्न त त्यही कुरो भन्नुभएको हो, तर अलिक डिफ्रेन्टली भन्दाखेरि त्यो कुरो त्यहाँ बढी प्रेजेन्टेबल हुन्छ, बढी इम्प्रेसिभ हुन्छ। त्यो प्रयास उहाँले गर्नुभएको हो र यो एउटा नलेज इन्हान्समेन्टको एउटा बाटो पनि भयो हामी सबैको लागि, त्यो उहाँले प्रोभाइड गरिदिनु भयो। अर्को कुरा चाहिँ एउटा ज्यादा सानो तर अत्यन्तै इम्पोर्टेन्ट एक्सर्साइजबाट ठुलो होराइजनमा हामीलाई सोच्न बाध्य बनाउनु भयो। टोमेटोको एक्जाम्पलबाट एक्सर्साइज गराएर यो पार्टिसिपेटरी मोडमा लैजानु भयो यो बिचमा आएर। सायद मेरो प्रेजेन्टेसन सुन्दा सुन्दा हाम्रा मास्टर ट्रेनरहरू अलि थाक्नुहुन्छ कि अलि उहाँहरू डाइभर्ट भएर बाहिर जानुहुन्छ कि भनेर पनि स्ट्राटेजिकली पनि राखेको हो कि जस्तो लागेको थियो सुरुमा मलाई। तर उहाँले कनेक्ट कसरी गर्नु होला त्यो एक्सर्साइजलाई भन्ने मैले हेरिरहेको थिएँ। कजेस एनालिसिसको स्टेपमा गएर उहाँले त्यो भनेपछि र पछि आएर एउटै समस्यालाई विद्यार्थीहरूले अथवा हामीले विभिन्न आयामबाट हेर्न सक्छौँ, विभिन्न कुराबाट त्यसलाई विश्लेषण गर्न सक्छौँ भन्ने कुराको कनेक्सन गरेपछि उहाँले राइट एक्जाम्पल राइट तरिकाले राख्नुभयो भन्ने भयो मलाई। कमेन्टेटर्सहरूले जुन खालको फिडब्याकहरू दिनुभएको छ त्यो फिडब्याकलाई अव्यक्त सरले एड्रेस गरिसक्नु भएको छ, त्यसमा मैले केही भन्नु पर्ला जस्तो लागेन। ओभरअलमा मैले यसलाई समराइज गरेर हेर्दाखेरि म प्रेजेन्टर प्लस कमेन्टेटर साथीहरू बुझिदिन आग्रह गर्छु भनेदेखि एसक्युसी प्रोसेस भनेर हामीले छुट्टै च्याप्टर बनाएर यो डिस्कसन हामीले किन गरेको, बर्ड आई रिफ्लेक्सन के हुनसक्छ, यदि यो टोटल क्वालिटी म्यानेजमेन्टको पर्सपेक्टिभबाट हेऱ्यो भने कस्तो हुन्छ भने हामीले हेर्नुपर्ने, हामी एजुकेसनमा काम गरिरहेको छौँ, स्कुलमा एसक्युसीमा काम गरिरहेको छौँ। त्यो प्रोसेस भन्ने चिज अत्यन्तै इम्पोर्टेन्ट चिज हो क्या। यदि हामीले तर प्रोसेसमा चाहिँ हामीले ध्यान दिन सकेनौँ भने त्यो एक्सपेक्टेड आउटपुट चाहिँ आउँदैन।
त क्वालिटीको सबैभन्दा धेरै काम चाहिँ प्रोसेसमै हुनुपर्छ। प्रोसेसलाई अत्यन्तै राम्रोसँग फलो गर्नुपर्छ, हरेक स्टेपलाई एउटा प्रोजेक्ट मानेर काम गर्नुपर्छ भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ कुनै पनि त्यस्तो स्टेप छैन जहाँनिर हामीले कम आकलन गर्न सकौँ, यो सानो स्टेप हो भन्न सकौँ, त्यस्तो कुनै पनि स्टेप छैन। सबै स्टेपमा हामीले अत्यन्तै राम्रोसँग काम गर्नुपर्ने छ। त्यहाँ धेरै टुल टेक्निक या प्रोसेसहरूको कुराहरू सँगसँगै लैजानुपर्ने छ त्यो एक्सपेक्टेड आउटपुट निकाल्नलाई। यो चाहिँ एउटा प्रोसेस नलेजको कुरा, एउटा सिस्टम थिङ्किङको कुरा, हामीले विद्यार्थीहरूलाई त्यो माइन्डसेटमा लैजाने, त्यसको चाहिँ एउटा टेम्पोररी गोल भन्छ नि त्यसलाई, सर्ट टर्म गोल चाहिँ त्यो हो, प्रोसेस नलेज दिने, सिस्टम थिङ्किङमा लैजाने। किनभने यो एसक्युसीको प्रोसेसमा हिँडाउन साँच्चै नै गाह्रो छ विद्यार्थीहरूलाई, तर असम्भव छैन, हामीले हिँडिराखेका छौँ। अनि कहिलेकाहीँ हामीलाई एउटा ग्रिभेन्सेसहरू छ, यो प्रोसेसमा राम्रोसँग गएनन् विद्यार्थीहरू भन्ने कुरा पनि हाम्रो कतिपय गुनासोहरू छ। यद्यपि विद्यार्थीहरूलाई प्रोसेसमा राम्रोसँग हिँडाउन सकियो भने चाहिँ हरेक कुरामा प्रोसेसमा ध्यान दिने, त्यसपछि रिजल्ट भनेको राम्रो आइहाल्छ भन्ने कुरा, त्यो माइन्डसेट मात्रै हामीले त्यो सिस्टम थिङ्किङको कुरा र प्रोसेस नलेजको कुरा चाहिँ यो बचपनदेखि नै यङ एजमै त्यो उनीहरूको माइन्डसेटमा राख्न सकियो भने त्यसले भविष्यमा हाम्रो विद्यार्थीहरूलाई अलिक फरक खालको मान्छे बनाउँछ भन्ने एउटा कुरा। यसलाई हामीले बुझ्न जरुरी छ एसक्युसीको प्रोसेसको कुरा गरिरहँदाखेरि, किनभने यो हाइली सिस्टमेटिक र साइन्टिफिक छ, यो कुरामा दुई मत छैन। त्यो कुरालाई अब हामी सबैले मनन गरिसकेका नै कुरा हो। अब यसमा अर्को कुरा मैले जोड्न खोजेको के भन्दाखेरि, म अव्यक्त सरलाई अनुरोध गर्न चाहेको कि तपाईँले जुन तरिकाबाट एसक्युसी प्रोसेसलाई थिङ्किङको लेभलदेखि लिएर स्ट्यान्डर्डाइजेसन, यसको चाहिँ जुन अलिकति रिसोर्सलाई इन्टिग्रेट गरेर फ्युचर रेफरेन्सको लागि चाहिँ तयार पार्ने कुरामा हामी काम गर्नुपर्छ भन्ने कुरा पनि उठाउनु भएको छ। त्यहाँ केही क्वेसनहरू पनि छन् तपाईँका, त्यहाँ केही क्रिटिकल आइडियाहरू पनि आएको छ कि जसलाई अब हामीले मनन पनि गर्नुपर्नेछ। त्यो पार्ट मलाई अत्यन्तै इम्पोर्टेन्ट लागेको थियो एन्डतिर। मैले के भन्न खोजिरहेको छु भन्दाखेरि, यो एसक्युसी प्रोसेसमा विद्यार्थीहरूलाई यस्तो खालको सिस्टमेटिक एसक्युसी प्रोसेस हामीले बनाएको छौँ, यति साइन्टिफिक छ होइन। यसबाट विद्यार्थीले प्रब्लम कति सल्भ गर्छन् गर्दैनन् त्यति इम्पोर्टेन्ट होइन, त्यो चाहिँ एन्ड होइन, त्यो एउटा मिन्स मात्रै हो। प्रब्लम दिएर प्रब्लमलाई सल्भ गर्नुपर्छ है भनेर यो प्रोसेसमा लानुको अर्थ त्यो उनका समस्या चाहिँ 100% सल्भ होस् भन्ने मात्रै छैन। त्योभन्दा बिगर अब्जेक्टिभ चाहिँ के हो त भन्दाखेरि, यो प्रोसेसमा विद्यार्थीहरूलाई जेन्युन ढङ्गले हिँडाउन सक्यौँ भने हामीले भनिरहेको विद्यार्थीहरूको जुन पर्सनालिटी डेभलपमेन्ट हो नि, जुन प्रो सोसल पर्सनालिटी डेभलपमेन्ट भनिरहेछौँ हामी, विद्यार्थीलाई गुड एन्ड स्मार्ट बनाउने कुरा गरिरहेछौँ। विभिन्न स्टेपमा विद्यार्थीले विभिन्न यो प्रोसेसमा जाँदा विभिन्न स्टेपमा काम गरिरहँदा हाम्रो विद्यार्थीभित्र साइमल्टेनियसली गुड एन्ड स्मार्ट क्यारेक्टर डेभलप हुँदै जान्छ र एट द एन्ड विद्यार्थीको पर्सनालिटी डेभलप चाहिँ सरले आफ्नो यो लिट्रेचरमा या प्रेजेन्टेसनमा रिफ्लेक्ट गरेर त्यसलाई कहीँ न कहीँ कनेक्ट गरेर चाहिँ तपाईँले एक दुई ठाउँमा त्यो बोल्नु भएको छ, तर त्यसलाई चाहिँ अझै क्लियरली तपाईँले त्यतातिर कनेक्ट गरेर तपाईँको प्रेजेन्टेसनको एन्डलाई चाहिँ त्यहाँ ल्याएर टुङ्ग्याउनु भयो भने यो अत्यन्तै सुन त छँदैछ सुगन्ध हुन्छ भन्ने चाहिँ मलाई लागेको है। यो मेरो एउटा सानो सुझाव तपाईँहरूलाई राखेको छु। मैले ऱ्यापअप गर्दैको क्रममा मैले यी कुराहरू यहाँहरूलाई भन्न चाहेँ। अर्को एउटा कुरा पनि म थप्न चाहन्छु, त्यो चाहिँ मैले अव्यक्त सरलाई धन्यवाद दिनुपर्छ, उहाँले यसलाई ओपन अप गर्नुभएको छ। एसक्युसीलाई करिकुलर एक्टिभिटीको रूपमा राख्ने स्कुलहरू, को करिकुलर एक्टिभिटीको रूपमा चलाउने स्कुलहरू सबै हामी मास्टर ट्रेनरहरूले एउटा काम गर्नुपर्ने हो। यो आइडियालाई आज सरले यहाँ राख्दाखेरि मलाई के आयो भने, अब एसक्युसीको ल्याब चाहियो हाम्रा स्कुलमा। विद्यार्थीले मिटिङ कहिले चौरमा बसेर गर्ने, कहिले लाइब्रेरीमा बसेर गर्ने, उनीहरूको प्रब्लमहरू लास्टमा स्लाइडमा देखाउँदाखेरि के लिमिटेसन भयो, के प्रब्लम फेस गर्नु पर्यो भन्दाखेरि विद्यार्थी त्यो पनि भन्छन् के होइन। अब हामी
इन्भाइरोमेन्ट दिने हामी फेसिलिटेटर, हामी गाइड, हामी सुपरभाइजरको हिसाबले हेर्दाखेरि अब एसक्युसीलाई राम्रोसँग प्र्याक्टिस गराउनलाई, त्यो प्रोसेसमा राम्रोसँग हिँड्ने बनाउनलाई होइन, प्रोसेसमा नहिँडाइ त त्यो एन्ड रिजल्ट आउँदैन। त्यस कारणले एउटा ल्याब चाहियो जहाँ विद्यार्थीहरू हप्ताको एक पटक दुई पटक कतिखेर बस्नुपर्ने त्यहाँ बसुन्, त्यहाँ एसक्युसीका टुल्सहरूको पोस्टरहरू त्यसका फ्लेक्सहरू बनाएर राख्न सकुन्, अनि एसक्युसी रिलेटेड बुक्सहरू त्यसपछि अरू रिसोर्स मेटेरियल्सहरू त्यहाँ राख्न सकुन्। र एसक्युसी त हाम्रो त 10, 15, 20, 50, 60वटा हुनसक्छ नि, सबै विद्यार्थीहरूका लागि त्यो ठाउँ जहाँ उनीहरूले गरेको कामको म्यानुअल, उनीहरूले काम गरेका कुराको डिस्प्ले गर्ने कुरा, त्यसलाई चाहिँ रेकर्ड राख्ने कुरा, त्यसलाई डकुमेन्ट गर्ने कुरा सिस्टमेटिक रूपले सुरक्षित तरिकाले त्यो ठाउँमा राख्न सकुन्, ताकि एसक्युसीका बारेमा त्यो स्कुलका कुनै पनि विद्यार्थी अथवा अरू कोही भिजिटरले एसक्युसी के हो भनेर बुझ्नु पर्दा त्यो ठाउँमा गएर बस्ने बित्तिकै त्यहाँको ल्याबको सबै रिसोर्सेस र मेटेरियल्सबाटै के थाहा होस् भन्दाखेरि एसक्युसी के रहेछ भन्ने थाहा होस्, कसरी काम हुँदो रहेछ भन्ने थाहा होस्, विद्यार्थी कसरी प्रोसेसमा काम गर्दो रहेछन् भन्ने कुरा देखियोस्। त्यस्तो खालको ल्याबको आवश्यक पर्ने भयो भन्ने कुरा चाहिँ मलाई लाग्यो, मैले जस्तो लाग्यो त्यस्तै कुरा त्यहाँ यहाँहरूलाई मैले सेयर गरेँ। यो राम्रो लाग्यो भने हामीले सुरु गरौँ, जसलाई पोसिबल छ, फिजिबल छ, गर्न सकिन्छ हामीले सुरु गरौँ। त्यो एक्जाम्पल नै हुन्छ अरूको लागि। र त्यहाँनिर जुन स्ट्यान्डर्डाइजेसनको क्रममा जो रिसोर्सलाई एक ठाउँमा ल्याउने र त्यो पार्टमा एसक्युसीले गरेको कामको नलेजलाई चाहिँ रेकर्डमा राखेर, डकुमेन्टमा राखेर फ्युचर रेफरेन्सका लागि त्यसलाई प्रयोग गर्ने कुरा। र विद्यार्थीले हेर्नुहोस् त 6-8 महिना दुःख गरेर 1 वर्ष लाएर गरेको चिज हामीले चाहिँ त्यो स्टार्टर भएर बस्या होला, त्यो कतै रेकर्डै नहोला, त्यस्तो चिज हुनु भएन। ती सबैलाई रेकर्डमा ल्याएर राख्न सकियो भने त्यो हामी सबैका लागि ठुलो सम्पत्ति हुन्छ। त्यतातर्फ हामीले सोच्नु पर्यो जस्तो लाग्यो। अव्यक्त सरले यो कुरालाई उठान गर्नुभएको हुनाले मैले यसलाई उठाएँ, यसलाई थप गरेँ, त्यसमा बल पुर्याएँ मैले। म यति भन्दै आजको यो मास्टर टक सिरिज मा उपस्थित हुनुभएका सबै आदरणीय मास्टर ट्रेनर्स साथीहरू, फेसिलिटेटर साथीहरू, कमेन्टेटर र प्रेजेन्टर मुख्यतः यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो सेसन अत्यन्तै फ्रुटफुल भयो भन्ने लाग्दछ मलाई। र अर्गनाइजर साथीहरू, वेस्ट नेपालका सबै मित्रहरू प्लस यसका मोडरेटर देवराज घिमिरेप्रति म हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै मेरो यो छोटो ऱ्यापअप नोट यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू निरज सर। अलवेज बी प्रिपेयर्ड होइन, अलवेज प्रिपेयर्ड हुनुहुन्छ उहाँ। थ्याङ्क यू फर द वन्डरफुल कमेन्ट्स एन्ड द ऱ्यापअप with the comments, with the suggestions. Thank you very much.